13 गते फेरि भाइ हल्ला नगरौँ भन्नुहोस् मैले नबोलाउनु 13 गते असोजमा असोजको महिना 13 गते चाहिँ हामीले जुन हिजो एकदमै 12 गते एकदमै बाढी गयो हाम्रो यो तपाईँको नक्खु र यो बल्खु एरियामा बाढीले एकदमै के भन्छ नि मानवीय क्षति भयो होइन त्यसमा चाहिँ धेरै धनजनको क्षति भयो कति मान्छे बेपत्ता पनि हुनुभयो होइन जो बेपत्ता हुनुभएको छ उहाँहरू को को हुनुहुन्छ भनेर अझै पनि त्यसको त्यो आइरहेको छैन होइन अनि त्यसपछि त्यसको भनौँ न विवरण आइसकेको छैन दाइ होइन आइसकेको छैन यसमा चाहिँ अब हामीले हिजो हाम्रो टिमले चाहिँ होइन हाम्रो अब ठ्याक्कै डुङ्गामा गएर मान्छे नओसारे पनि होइन तर हामीले डुङ्गा व्यवस्थापन गर्ने र ठाउँ ठाउँमा कहाँ कहाँ मान्छे अल्झेर बसेको छन् कहाँ कहाँ मान्छे चाहिँ होइन कुन कुन ठाउँमा चाहिँ इभन त्यहाँको प्रहरीहरूलाई थाहा थिएन सूचना थिएन उहाँहरूलाई त्यो जुन ठाउँको जुन बल्खु एरिया छ त्यसको उहाँहरूलाई लोकेसन थाहा थिएन होइन हाम्रो जो यहाँ पार्वती बहिनी हुन्छ उहाँले उहाँ त्यहीँको बासिन्दा स्थानीय बासिन्दा हुन्छ उहाँको कोअर्डिनेसनमा प्लस उहाँ हाम्रो दाई परिचय दिनु दाई तपाईँ श्यामराजा पाण्डेजी हुनुहुन्छ अनि उहाँको कोअर्डिनेसनमा चाहिँ हामीले चाहिँ त्यो लोकेसनहरू पत्ता लगाएर प्रहरीसम्म जाने महानगर प्रहरीको टिमलाई हामीले अवगत गराउने यहाँ यहाँ छ तपाईँको भिक्टिमहरू होइन बाढी पीडित यहाँ छ मान्छेले यसरी हात उठाएर बसिरहेको छ भनेर त्यसरी चाहिँ अवगत गराउने हिँड्दा हिँड्दा यता उता यता उता दौडा दौडा मेरो खुट्टामा पैतालामा यता यता टुटिल्काहरू पनि निस्किए बेलुकासम्ममा होइन बिहानदेखिबाट खटिएको म मात्रै होइन धेरैजना खटिनु भएको छ फोन त्यो अफ गरिदिनु त मेरो अनि त्यसपछि गएर त्यस्तो गरेर हामीले चाहिँ हामीले हिजो हाम्रो तर्फबाट के भन्छ इभन त्यहाँ तपाईँहरू भन्नुहुन्छ सरकारले चाहिँ सरकार तपाईँबाट सबै भयो भनेर भन्नुहुन्छ इभन तान्ने डोरी थिएन तपाईँहरू पत्ता हुन्छ हामीले पर्सनल खर्चबाट होइन डोरी त्यो मान्छे तान्ने डोरी नभएर नेपाल त्यो नाइलनको डोरी चाहिँ तान्ने त्यो पनि थिएन कि त्यस्तो थिएन अनि हामीले व्यक्तिगत रूपमा डुङ्गाहरू चाहिँ मगाएर चाहिँ त्यसरी चाहिँ हामीले उद्धार गऱ्यौँ र उद्धार गऱ्यौँ अब उद्धार गरेर पछि अब त्यो के भयो भने अब उहाँहरू उद्धार त हुनुभयो तर आफ्नो शरीरमा लगाएको एक जोड कपडा बाहेक उहाँहरूसँग केही छैन हेर्नुहोस् है केही छैन उहाँहरूसँग उहाँसँग न सुत्ने ठाउँ छ न खाने ठाउँ छ न बस्ने ठाउँ छ बालबालिका त्यस्तिकै होइन भद्रको अवस्थामा हुनुहुन्छ कापी कलम सबै खोलाले होइन आफ्नो सपना सबै बाढीले बगाएर लिएर गयो होइन अनि प्लस चाहिँ जो गर्भवती महिला हुन्छ अपाङ्गता भएको हुनुहुन्छ त्यहाँ होइन बिरामी हुनुहुन्छ हरेक किसिमको हुनुहुन्छ होइन नेपाल प्रहरी र प्लस हाम्रो सशस्त्र बलले काम गर्नु भएन भन्न खोजे होइन क्या जुन सरकारको तर्फबाट जुन लेभलबाट हुनुपर्ने हो त्यो चाहिँ भएको छैन भएन यति ढिला सुस्ती होइन अब त्यहाँ त्यो ऊ नै डुङ्गा नै कति ढिला आएको हेर्नु दाइ होइन हामीले त्यो फेसबुकबाट आह्वान गरेपछि एउटा जम्मा एउटा डुङ्गा थियो नक्खु र तपाईँको यो बल्खु एरियामा जम्मा एउटा डुङ्गा थियो ठुलो खालको 12-13 अट्ने जम्मा एउटा डुङ्गा थियो जब हामीले आह्वान गऱ्यौँ त्यसपछि 6-7 डुङ्गा भयो बेलुकासम्म त टन्नै डुङ्गा थियो 10-12 भन्दा बढी भयो होइन भनेपछि यहाँ त कस्तो भने यो मेरो काम होइन यो तेरो काम हो भनेर सरकारलाई दोष तिराउनु भन्दा पनि आफ्नो मानवताको हिसाबले आफूले आफ्नो ठाउँबाट कसले के कति गर्न सक्छ त्योबाट गर्ने हो कि महामारीको परेको बेलामा यो सरकारको काम हो यो हाम्रो टाउको दुखाइको कुरा होइन भन्दा पनि आफ्नो तवरबाट के कसो गर्न सकिन्छ कसरी अगाडि बढ्न सकिन्छ कसरी सहयोग पुर्याउन सकिन्छ कसरी होइन साँच्चीकै बाढी पीडित भनेर फेरि सबैजना पीडितै हुन्छ भनिन्छ होइन होइन अब त्यो बल्खु एरियामा बस्ने जति सबै बाढी पीडितै हो भन्ने पनि कन्फर्म छैन त्यसमा वास्तविक पीडितको हो त्यो हामीले पत्ता लगाउनु जरुरत छ र को को सिभिलमा बस्नु भइरहेको छ अहिले हामी गएर भिजिट गर्दैछौँ होइन को को राख्नु भएको छ यहाँ अहिले तपाईँहरूसँग सबैसँग कुरा भयो यहाँ जो त्यो जागरण बस्तीको चाहिँ अध्यक्ष हुनुहुन्छ सुकुम्बासीको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ उहाँ लामाज्यू अनि त्यसपछि गएर उहाँसँग कोर्डिनेसन गरेर हामीले चाहिँ अब वास्तविक पीडितलाई होइन कसरी राहत वितरण आशिका फाउन्डेसनले के गर्न सक्छ उहाँको रेस्क्यु नेपाल टिमले के गर्न सक्छ होइन अर्को रक्षा नेपाल संस्थाले के गर्न सक्छ सबैजना संस्थाहरूलाई मिलाएर चाहिँ के अनि समितिहरू छ विभिन्न समितिहरू हुन्छ समाजमा उहाँले के कति गर्न सक्छ एउटा ब्ल्याङ्केट सक्नुहुन्छ कि एक बोरा चामल सक्नुहुन्छ कि होइन त्यो हाम्रो तर्फबाट गर्छौँ सरकारको सरकार त सरकार भइहाल्यो उसले त आफ्नो तर्फ पछि जब मान्छे मर्छ अनि बल्ल चाहिँ सरकार आउँछ होइन त्यो कुरेर त हामी बन्न सक्दैनौँ दाइ हामी त ठुल्ठुलो हेरेर सक्छौँ त मान्छे भोकै मरिरहेको नाङ्गे भुदुङ्गो भयो हामी त सक्दैनौँ त्यो हेर्नलाई होइन सरकारले आफ्नो तर्फबाट गर्ला तर अहिले चाहिँ तत्काल आपतकालीन घडीमा चाहिँ हाम्रो तर्फबाट यसरी चाहिँ हामी चाहिँ राहत वितरण कार्यक्रम चाहिँ भोलि होइन दाइ भोलि हामीले चाहिँ सम्पन्न गर्दैछौँ आज हाम्रो यो मिटिङ बस्नुको सबै सामाजिक संस्थाहरूलाई अनि समितिहरूलाई अनि विभिन्न अभियन्ताज्यूहरूलाई समाजसेवीहरूज्यूहरूलाई चाहिँ यसरी यो ठाउँमा चाहिँ एउटा कोठामा राखेर जो चाहिँ हामीले मिटिङ बस्नुको प्रपोज चाहिँ यही हो कसले के गर्ने कसले
कसो गर्ने, एउटाले चामल बाँड्नुहुन्छ कि अर्कोले ब्ल्याङ्केट बाँड्नुहुन्छ, अर्कोले काफी किताब बाँड्नुहुन्छ होइन, के गर्नुहुन्छ, त्यसरी चाहिँ हामीले यो कार्यक्रम चाहिँ अगाडि, यो रात वितरण कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ। अनि सहयोग गर्न चाहनेहरूलाई चाहिँ अब जस्तै यो भिडियो हेरेर सहयोग गर्न चाहनेहरूले कसरी सहयोग गर्न सक्छन् त? मेरो नम्बर राखिदिन्छु, मेरो फेसबुकमा मेरो नम्बर राखिदिनु, अथवा होइन त्यस्तो हुँदैन, एउटा नेतृत्व गर्ने मान्छे त चाहियो नि होइन, हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ। त्यसमा एक रुपियाँ दुई रुपियाँ तलमाथि केही हुँदैन है, सबैको नाम आउँछ, त्यहाँ लिस्ट आउँछ, कसले के कति सहयोग गरे, के आउँछ, कसो आउँछ, सबै बिल सहितको त्यो हुन्छ। त्यसमा ए यस्तो यो मन्दिरमा गरे दान होइन, यसमा चाहिँ एकदम पारदर्शिता हुनुपर्छ भाइ होइन, त्यो भनेर भन्न चाहन्छु। यो अभियान यस्तो अभियान गर्न थालेको आशिका दिदीले त धेरै वर्ष भयो नि, 8 वर्षदेखिबाट हो नि त होइन, कोरोनाको टाइममा गयो, हामीले खाद्यान्न वितरण गऱ्यौँ, अनि यता मेलन्चीमा चाहिँ तपाईँको बाढीका बेलामा चाहिँ हामीले त्यहाँ हेलम्बुमा त्यतिकै गऱ्यौँ। अब यो अहिले मात्रैको समस्या होइन, धेरै वर्ष भइसक्यो र सबैको विवरण ककसले सहयोग गर्नुभयो, के गर्नुभयो, सबैको विवरण चाहिँ हामीले गर्छौँ। मेरो फोन नम्बर राखिदिनु सक्नुहुन्छ, त्यसमा केही पनि दुविधा छैन त्यसमा चाहिँ। गर्छौँ र पर्सनल रूपमा कसैले अब होइन म मेरो खोइ त भन्न आउनुहुन्छ भने उहाँहरू वाट्सएपमा कनेक्ट हुन्छ होइन, त्यो ऊ गर्ने चाहिँ फेसबुकबाटै हो। कति घरधुरी हुन्छ, के हुन्छ त्यो? अब यो घरधुरी चाहिँ भाइ हाम्रो अहिले 5000 जना हुन्छ भिक्टिमहरू, 5000 जना बाढी पीडित हुन्छ, 5000 जनामा अब हामीले कति गर्न सक्छौँ होइन। अब फलानुलाई अब कसले तिमीले एक बोरा चामल गर्नुहुन्छ, अर्कोले होइन एउटा गर्नुहुन्छ, त्यसरी नै गर्ने हो कि, गर्ने हो र सबैजनाको नाम आउँछ भन्न खोजेँ कि मैले यसमा चाहिँ। अनि 700 जना अहिले तत्काल आवश्यकता चाहिँ, आवश्यकता चाहिँ तपाईँको खाद्यान्न, खाद्यान्न खानेकुरा के, अनि त्यसरी लत्ता कपडा लाउने कुरा छैन, तपाईँको पठन पाठनमा विद्यार्थीहरूको कापी कलम बगाएर गएको छ, एउटा पानी हाल्ने ड्रम पनि छैन भन्ने कुरा आयो, खाने पानी सबै बगाएर लिएर गएको, अनि त्यसपछि गएर अनि यसमा चाहिँ 5000 जना भिक्टिम बाढी पीडित हुनुहुन्छ, त्यसमा चाहिँ 700 जना विद्यार्थी हुनुहुन्छ, त्यसमा चाहिँ हामीले अब जस्तो अब खाद्यान्नमा हाम्रो मैले हाम्रो गोले हाम्रो एरेस्क्यु नेपाल टिमको हाम्रो दाईलाई गोले दाईलाई भनेको छु होइन, उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँले चाहिँ पुरै नाम नभनिहाल्नु अहिले भन्नु, तर उहाँलाई मैले रेस्पोन्सिबल खाद्यान्नमा उहाँको रेस्क्यु नेपाल टिमको हाम्रो इन्द्र गोलेज्यूलाई चाहिँ मैले चाहिँ ऊ गर्न खोजेको छु होइन। अनि लत्ता कपडामा चाहिँ अब सायद अब हाम्रो के नेपाल टिम हुनुहुन्थ्यो नि एकजना, अनि पठन पाठनमा विद्यार्थीलाई हेर्ने चाहिँ आशिका त आशिका फाउन्डेसनले गर्छ होइन, त्यो भनेर भन्न चाहन्छु। अब यसरी चाहिँ हामीले विभाजन गरेका छौँ, यो भयो भने अब होइन मिडिया त अब हुन्छ, त्यसमा के छैन, त्यो भनेर भन्न चाहन्छु। अझ के भन्नुहोस् त तपाईँले, आउने कुरा भन्नु। म चाहिँ सामाजिक अभियान त मेरो अब सङ्घ संस्थामा अहिले म कलाकार भए पनि हरेक नमस्कार सबैजनालाई, पार्वती खतिवडा बानिया, म यहीँ कुलेश्वर बस्छु।